हेलो एवरीवन, सबैलाई नमस्कार। म तपाईहरुकै मित्र जित अविरल बोल्दैछु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो च्यानल सेवा च्यानल। यस च्यानललाई तपाईहरुले लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। आज म तपाईलाई शेयर सम्बन्धी विशेष जानकारी दिन गइरहेको छु र आज खुलेका शेयरहरू प्र्याक्टिकली हामीले भरेर हेर्नेछौँ। तपाईँलाई पनि शेयर भर्न आउँदैन अथवा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरै हेर्नुहोला। हामी सबैभन्दा पहिले चाहिँ दुई तरिकाले हामी सेयर भर्न सक्छौँ। हामी विशेष गरी गुगल क्रोमबाट पनि गर्न सक्छौँ है। क्रोममा गएर मेरो सेयर टाइप गरेर मेरो सेयरको चाहिँ साइट होइन मेरो सेयर cds.com.np गएर हामीले यो फर्म खुल्छ, यसमा हामीले सिलेक्ट गर्न सक्छौँ। आज हामीले सिटिजन ब्याङ्कमा रहेको मेरो खाताबाट म फर्म भर्दैछु। मैले पासवर्ड युजरनेम हालिदिनेछु, यो खोलिसकेको छु र हामीले यहाँबाट हामीले यसरी हेर्न सक्छौँ हाम्रो रिजल्टहरू, सबै कुरा हेर्न सक्छौँ। तर मेरो सेयरमा सबभन्दा पहिले चाहिँ हामी चाहिँ सिटिजन ब्याङ्कमा जानेछौँ। सिटिजन ब्याङ्कमा अनि युजरनेम म हाल्नेछु 00। लगइन गर्नेछौँ, लगइन भएको छ। अब हामी अरू कतै नगई सेयर भर्नुको लागि चाहिँ हामीले अरू डिटेलहरू जानु पर्दैन, माई आसोममा जानु पर्ने हुन्छ। सिधै माई आसोममा गएपछि आज खुलेका सेयरहरू हेर्न सक्छौँ, के को खुलेछ। ज्योति विकास ब्याङ्क बोन पनि रहेछ है, डिभेन्चर। अनि त्यस्तै आरबिबी म्युचुअल फन्डको पनि खुलेको छ म्युचुअल फन्ड। अनि अर्को चाहिँ यो सामूहिक लगानी कोषमाथिको है, आरबिबीको। यो भर्दा राम्रै हुन्छ, आज यो भर्यो भने हामीलाई सहकितासम्म पर्ने सम्भावना छ होइन। त्यस्तै युनियन लाइफ इन्सुरेन्स कम्पनीको पनि आजबाट खोलेको छ। यो युनियन लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ अर्डिनरी सेयर हो, यो आइपिओ हो, यसलाई हामीले अप्लाई गर्न सक्छौँ है, अप्लाई गर्नेछौँ आज। यसलाई पनि लगभग हामीले पर्ने भनेको सबैलाई, सबैको यहाँ ब्याङ्क्सले गर्छौँ है। ब्याङ्क मेरो सिटिजन इन्टरनेसनल ब्याङ्कमा हो, अनि एकाउन्ट नम्बर हाल्नेछौँ किता यहाँनिर अप्लाई कितामा। हामीलाई जति भरे पनि पर्ने 10 किता हो, त्यसैले 10 कितामै राखौँ है। त्यसपछि हामीले यो सिआरएन नम्बर राख्नेछौँ। सिआरएन नम्बर चाहिँ अनि यहाँनिर हामी तल हेर्नेछौँ, यसमा टिक लाउनेछौँ है। त्यसपछि प्रोसिडमा गर्नेछौँ, अनि हामीले आफ्नो पिन हाल्नेछौँ, पिन नम्बर है, पिन नम्बर हालेर एप्लाई भइसक्यो। सेयर चाहिँ सक्सेस, सेयर ह्याज बिन एप्लाइड सक्सेसफुल्ली भइसकेको छ है, सेयर सक्सेस भइसकेको छ। मैले आज सेयर भरिसकेको छु, पक्कै पनि यो पर्छ कि पर्दैन त्यो आउँदो दिनमा होइन हेर्नेछौँ। र हिजो अस्ति पनि हामीले भरेका थियौँ, त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिन चाहन्छु। यो आरबिबी म्युचुअल फन्डको पनि भरिराखे राम्रै हुन्छ है, यसलाई पनि हामीले भर्नेछौँ। मै आसाममा जान्छौँ, अप्लाई फर इस्युमा जानेछौँ है, अनि यसलाई पनि अप्लाई गर्नेछौँ। म्युचुअल फन्डमा चाहिँ खासै अब त्यति राम्रो फाइदा हुँदैन, तर यो अलिकति राम्रो है, आरबिबी म्युचुअल फन्ड राम्रै छ, यसले वर्षमा लङ टर्मको लागि चाहिँ राम्रो हुन्छ है, सर्ट टर्मको लागि चाहिँ यो त्यति राम्रो हुन्न भनेर भन्छन् है। आरबिबी म्युचुअल फन्ड एप्लाई गर्नेछु, नेट हो कि यो साइट हो अलिक स्लो छ, यसलाई पनि हामीले भर्न चाहिँ सक्छौँ है। फेरि पनि आज म भर्नेछु, किन यो यसमा 100 किता हामीले भर्यो भने 10 रुपियाँ युनिटको हो, अप्लाई किता 100, अनि यसको 1000 रुपियाँ पर्न जान्छ। यसमा पनि सिआरएन हार्नेछौँ, सिआरएन 183 चाहिँ सिआरएन, अनि टी गर्छौँ, अनि प्रोसिड गरिदिनेछौँ। अनि मैले आज 2 सेयर भरेको छु, तपाईँलाई प्र्याक्टिकल्ली देखाइसकेँ है। अनि यसलाई इडिट पनि गर्न सकिन्छ, जबसम्म हाम्रो सेयर चाहिँ होइन
अप्लाईमा रजिस्टर नभइन्जेलसम्म हामीले यसलाई हामीले के गर्न सक्छौँ, एडिट गर्न सक्छौँ। रजिस्टर भइसकेपछि चाहिँ हामीले गर्न सक्दैन। लगभग अहिले 5:34 भइसकेकोले यो मेरो भोलि मात्रै, भोलि 5 बजी मात्रै यसको सबै कुराहरू हुन्छ है। अनि सेयर इस्युज, एप्लिकेसन रिपोर्टहरू होइन, करेन्ट इस्यु भन्छ अहिले युनियन लाइफ आरबिबी ज्योति विकास ब्याङ्कको देखेर छ। एप्लिकेसन रिपोर्टमा चाहिँ हिजो अस्ति हामीले कुन कुन सेयर भरेको कुराहरू देखाउँछौँ। मैले भरेको सेयर भरेको कुराहरू यहाँ देखाएर गएको छ। चन्द्रगिरी हिल्सको हो होइन, नेपाल इन्फ्रास्ट्रक्चरको, त्यस्तै रुरु जलविद्युतको, मनोकामना स्मार्ट लघु वित्तको होइन, त्यस्तै अनि म्युचुअल फन्डमा चाहिँ आरबिबी फन्ड, त्यस्तै युनियन लाइफ इन्सुरेन्सको पनि हामीले भरिसक्यो। ओल्ड एप्लिकेसन रिपोर्टमा गएर हेर्ने भने पुरानो हामीले पहिला एप्लिकेसन दिएका प्रभु लाइफ इन्सुरेन्स, जेनरल इन्सुरेन्स कम्पनी लिमिटेड, लिबर्टी इनर्जी, रिलायन्स लाइफ इन्सुरेन्स, समाज लघु वित्त जस्ताको पनि हामीले भरेका रहेछ है। अनि यसरी हामीले हेर्न सक्छौँ, प्रभु लाइफ इन्सुरेन्स परे कि परेन मलाई भनेर हेर्ने भने पहिलाको कुराहरू यसबाट हामीले हेर्न सक्छौँ है। त्यस्तै अब यसलाई हामीले सिधै हामीले चाहिँ गएर माई पोर्टफोलियोमा पनि जान त सक्छौँ है। मेरो पोर्टफोलियो तपाईँले हेर्न सक्नुहुन्छ है, होइन, यस्तोहरू हामीले गर्न सक्छौँ। यो पोर्टफोलियो चाहिँ तपाईँलाई देखाउनु नहुने हो र यसरी माई पोर्टफोलियोमा पनि हामीले हेर्न सक्छौँ। त्यस्तै हामीले अरू हेर्दा चाहिँ हामीले अब लगभग यति नै हो। यसको लागि हामीले माई डिटेलहरू गएर हामीले आफ्नो ब्याङ्क पुरानो नामहरू के सबै यसबाट हेर्न सक्छौँ। यसरी हामीले सेयर भर्न पनि सक्छौँ है, तपाईँले पनि भर्न सक्नुहुन्छ किनभने सेयर एकदमै महत्त्वपूर्ण छ। सेयरले हामीले घरमै बसी होइन अनलाइनको माध्यमबाट सेयर भर्न सक्छौँ। यदि हाम्रो भागमा पर्न सक्छ भने हामी विभिन्न कम्पनीहरूको मालिक हुने चान्सेस हुन्छ। त्यो पनि थोरैभन्दा थोरै रकम मात्र 1,000 हामीले लगानी गर्न सक्छौँ र पक्कै पनि आइपिओ भर्दा चाहिँ हाम्रो लगानी डुब्ने छैन होइन। त्यसैले तपाईँहरूले पनि मेरो सेयरको एप्लिकेसन, मेरो सेयरको खाता ब्याङ्कमा निवेदन दिएर होइन, तपाईँको डिमेटसँग तपाईँको ब्याङ्क खाता खोलेर डिमेट एकाउन्ट बनाएर सी आसपा रजिस्ट्रेसन गरेर तपाईँले मेरो सेयरको युजर नेम पासवर्ड लिन सक्नुहुन्छ र मेरो सेयरबाट तपाईँले घरमै बसेर अनलाइन आइपिओहरू खरिद गर्न सक्नुहुन्छ। र यति मात्र होइन, तपाईँले यो प्राइमरी मार्केटमा जसरी तपाईँले किन्नुहुन्छ भने सेकेन्डरी मार्केटको खाता, नेप्सेको खाता, टिएमएसको खाता खोलेर तपाईँले सेकेन्डरी मार्केटमा गएर आफ्नो सेयरलाई बेच्न सक्नुहुन्छ। ती सबै कुराहरू अनलाइनबाट नै हुन्छ। तपाईँलाई यो मेरो च्यानलबाट पनि सेयर सम्बन्धी विभिन्न जानकारीहरू दिने नै छु। यो भिडियोमा मेरो च्यानलभित्र तपाईँले सर्च गरेर हेर्नुहुन्छ भने विभिन्न समयमा सेयर सम्बन्धी भएका ट्रेनिङहरू, एकदमै अर्ग्यानिक भिडियोहरू तपाईँले दिने गरेको छु। हस्त, धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएको लागि।